हेलो एभ्रिवान, आजको यस भिडियोमा हामीहरू एन्ड्रोइड स्टुडियोलाई डाउनलोड गर्न सिक्नेछौँ। एन्ड्रोइड स्टुडियोलाई डाउनलोड गरिसकेपछि हामीले पहिलो हेलो वर्ल्ड लेखेको एपलाई बनाउनेछौँ र तपाईले त्यो एपलाई आफ्नो साथीहरुमा शेयर गर्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ हामीले एन्ड्रोइडको प्रोग्रामलाई मोबाइलमा पनि रन गर्नेछौँ र भर्चुअल डिभाइसलाई क्रिएट गरेर पनि रन गर्नेछौँ। र अब भने हामी ढिला नगरिकन सुरु गरौँ हाम्रो एन्ड्रोइड स्टुडियोलाई डाउनलोड गर्न। एन्ड्रोइड स्टुडियोलाई डाउनलोड गर्नको लागि तपाई कुनै एउटा ब्राउजरमा जानु होला र ब्राउजरमा गइसकेपछि यहाँनेर एन्ड्रोइड स्टुडियो डाउनलोड भनेर हान्नु होला र यहाँनेर तपाईले डाउनलोड एन्ड्रोइड स्टुडियो यो जुन developer.android.com भन्ने छ यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईले यहाँनेर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनेर टर्म्स एन्ड कन्डिसन छ, यहाँनेर तपाईले पढ्न मन लाग्छ भने पढ्नु होला र म यहाँनेर टिक लगाएर यसलाई डाउनलोड गर्छु। हाम्रो यहाँ एन्ड्रोइड स्टुडियो डाउनलोड हुँदैछ र यहाँनेर हाम्रो एन्ड्रोइड स्टुडियो डाउनलोड भइसकेको छ। यसलाई म राइट क्लिक गरेर सो इन फोल्डर गर्छु। हामी अहिले डाउनलोडमा छौं। यहाँनेर तपाईले एन्ड्रोइड स्टुडियो डाउनलोड भएको देख्नु भएको होला र यसलाई इन्स्टल गर्नुभन्दा पहिला चाहिँ तपाईको सिस्टममा चाहिँ जेडीके हुनुपर्छ है त। यदि तपाईको सिस्टममा जेडीके छैन भने तपाईले चाहिँ त्यसलाई डाउनलोड गर्नु होला र हेर्नको लागि चाहिँ तपाईले सीएमडी हानेर यहाँनेर जाभा ड्याश भर्जन हान्नु होला। यहाँनेर अहिले मेरोमा जाभा भर्जन 20 देखाएको छ। तपाईकोमा पनि छ भने यस्तो देखाउँछ कुनै भर्जन, छैन भने चाहिँ यहाँनेर अर्कै मेसेज सो हुन्छ। र तपाईले कसरी जेडीके सेटअप गर्ने भनेर मैले चाहिँ एउटा भिडियो बनाएको छु। त्यो भिडियोलाई हेरेर सेट गर्नु होला। त्यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेरेर मजाले सेट गर्न सक्नुहुन्छ। हामी यसलाई चाहिँ अब डबल क्लिक गरौँ इन्स्टल गर्नको लागि। डबल क्लिक गरिसकेपछि तपाईलाई यस्तो खोल्छ, तपाईले यस गर्नु होला। यस गरिसकेपछि यहाँनेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँनेर चाहिँ तपाईले एन्ड्रोइड स्टुडियो र एन्ड्रोइड भर्चुअल डिभाइस भनेर दिएको छ। यहाँनेर स्पेस रिक्वायर्ड चाहिँ 3.2 GB दिएको छ। यदि तपाईले यो भर्चुअल डिभाइसमा टिक हटाउनु भयो भने चाहिँ 1 GB कम हुन्छ। तपाईको सिस्टममा चाहिँ र्याम थोरै छ, 8 GB छ, 8 GB भन्दा तल छ भने चाहिँ तपाईले भर्चुअल डिभाइस गराउनु भयो भने अलिकति तपाईकोमा स्लो हुन सक्छ र 8 GB भन्दा माथि छ अथवा 8 GB मा पनि तपाईले भर्चुअल डिभाइस क्रिएट गर्छु म अनि त्यसपछि त्यसमा रन गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईले चाहिँ यसमा टिक लगाउनु होला। र मेरो ल्यापटपमा चाहिँ अहिले 16 GB को र्याम छ, त्यसैले म यहाँनेर भर्चुअल डिभाइस पनि बनाउँछु। म चाहिँ अहिले नेक्स्ट गर्छु। यसमा नेक्स्ट गरिसकेपछि यहाँनेर लोकेसन कहाँनेर सेभ हुन्छ भनेर भनेको छ। ठीक छ, यसमै होस्। म नेक्स्ट गर्छु र यहाँनेर हाम्रो इन्स्टल हुँदैछ, केही समय लिन्छ। यसलाई एकछिन कुरौँ हामी। ओके, अब हामी यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँनेर चाहिँ स्टार्ट एन्ड्रोइड स्टुडियो ओके फिनिश गरौँ। फिनिश गरिसकेपछि यहाँनेर चाहिँ यस्तो आएको छ। यसमा चाहिँ म नेक्स्ट गर्छु। यहाँनेर चाहिँ स्ट्यान्डर्ड कस्टम आएको छ। तपाईले यहाँनेर चाहिँ कस्टम गराएर कस्टमाइज पनि गर्न सक्नुहुन्छ। स्ट्यान्डर्डमै क्लिक गर्दा पनि भयो र म चाहिँ अहिले कस्टम गरेर नेक्स्ट गर्छु। र यहाँनेर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँनेर जेडीके चाहिँ तपाईलाई हुनुपर्छ भनेर भनेको छ। यहाँनेर लोकेसन पनि दिएको छ। ओके, नेक्स्ट गर्छु म। र यहाँनेर तपाईलाई थीम सिलेक्ट गर्न भनेको छ। यहाँनेर ड्राकुला र यहाँनेर चाहिँ लाइट छ। मलाई चाहिँ लाइट मनपर्छ। डार्क थीम मनपर्छ भने डार्कमा चुज गर्नु होला। म चाहिँ अहिले लाइटमै चुज गरेर नेक्स्ट गर्छु र यहाँनेर चाहिँ म नेक्स्ट गर्छु। यहाँनेर केही कम्पोनेन्ट मिसिङ भनेको छ, ओके गरौँ हामी अनि यसलाई चाहिँ नेक्स्ट गरौँ है त। नेक्स्ट गरिसकेपछि यहाँनेर यो यति मेमोरी लिन्छ भनेको छ। ठीक छ, यसलाई म नेक्स्ट गर्छु र यहाँनेर चाहिँ तपाईले यो लाइसेन्स एग्रीमेन्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। म एक्सेप्ट गर्छु अनि त्यसपछि म यसलाई फिनिश गर्छु र यहाँनेर चाहिँ हाम्रो अब डाउनलोड कम्पोनेन्ट भनेर छ। यहाँनेर डाउनलोड हुँदैछ र यहाँनेर यस गर्नु होला। यस गरिसकेपछि यहाँनेर अब तपाईले फिनिश गर्नु होला। फिनिश गरिसकेपछि यहाँनेर तपाईलाई यस्तो इन्टरफेस आउँछ र तपाईले यहाँनेर कस्टमाइजहरु गर्न सक्नुहुन्छ। यहाँनेर प्लगइन डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एउटा प्रोजेक्ट बनाएर हामीले फर्स्ट कोडलाई लेखौँ है त। प्रोजेक्ट बनाउनको लागि चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। यहाँनेर हामीलाई विभिन्न किसिमका एक्टिभिटीहरु दिएको छ, जस्तै नो एक्टिभिटी छ, बेसिक एक्टिभिटी छ, यस्तै अरु विभिन्न किसिमका एक्टिभिटीहरु दिएको छ। यो एक्टिभिटी भनेको के हो भन्दाखेरि यदि तपाई वेबसाइट चलाउनुहुन्छ भने त्यहाँनेर विभिन्न किसिमका पेजहरु मिलेर चाहिँ एउटा वेबसाइट बनेको हुन्छ। त्यस्तै हाम्रो मोबाइलमा कुनै एप्लिकेसन चाहिँ विभिन्न एक्टिभिटी मिलेर बनेको हुन्छ। जस्तै तपाईको एउटा लगइन भयो, लगइन भइसकेपछि अर्को कुनै होम पेज खुल्छ। लगइन एउटा एक्टिभिटी भयो र होम पेज चाहिँ अर्को एक्टिभिटी भयो है त। यो एक्टिभिटीहरु मिलेर नै हाम्रो एउटा एप बन्छ। यहाँनेर हामी चाहिँ अहिले नो एक्टिभिटी र यो इम्पिटी एक्टिभिटीको बारेमा कुरा गरौँ। यो इम्पिटी एक्टिभिटी हामीले सिलेक्ट गर्यौं भने चाहिँ हामीलाई एन्ड्रोइडले फ्रन्ट एन्ड र ब्याक एन्डको कोड चाहिँ दिन्छ हामीलाई। यदि हामीले यो नो एक्टिभिटीमा काम गर्यौं भने हामीलाई एन्ड्रोइडले कुनै पनि फ्रन्ट एन्ड र ब्याक एन्ड दिँदैन। हामीले नै फ्रन्ट एन्ड र ब्याक एन्ड गराउनु पर्छ।
र यस भिडियोमा चाहिँ म तपाईलाई नो एक्टिभिटीबाट कसरी काम गर्ने त्यसको बारेमा भन्छु र यसको पछिको भिडियोहरुमा चाहिँ हामी इम्पिटी एक्टिभिटीबाट गरौँला। त्यसमा चाहिँ अलरेडी नै ब्याकएन्ड र फ्रन्ट एन्डको कोड हुन्छ र म अहिले चाहिँ यो नो एक्टिभिटीमा सिलेक्ट गरेर नेक्स्ट गर्छु। यहाँनिर नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँनिर नेम दिन भनेको छ प्रोजेक्टको नाम। ल म यहाँनिर चाहिँ फर्स्ट एप भनेर लेख्छु र यहाँनिर प्याकेजको नाम दिन भनेको छ र यहाँनिर चाहिँ सेभ लोकेसन कहाँनिर सेभ गर्ने त भनेर दिएको छ। हामीले चाहिँ यो एन्ड्रोइडको सबै फाइलहरु एउटा फोल्डरमा सेभ गरौँ। त्यसका लागि चाहिँ तपाई यहाँनिर तपाईको दिस पीसीमा जानु होला। यहाँनिर चाहिँ कुनै एउटा म अहिले एफ मा सेभ गर्छु। एफ मा म यहाँनिर एउटा फाइल बनाउँछु। फाइल न्यू फोल्डर यहाँनिर माई एन्ड्रोइड प्रोजेक्ट भनेर बनाउँछु म। तपाईले पनि कुनै एउटा फोल्डर बनाउनु होला अनि त्यसपछि यसमा गएर चाहिँ तपाईको यो लोकेसन छ लोकेसनमा क्लिक गर्नु होला र मेरो एफ ड्राइभ भित्र यहाँनिर मेरो माई एन्ड्रोइड प्रोजेक्ट भन्ने छ यसमा ओके गर्नु होला र यहाँनिर चाहिँ तपाईको प्रोजेक्टको नाम आउँछ र यसपछि चाहिँ यहाँनिर स्ल्याश हानेर तपाईको यो जुन फाइलको नाम छ त्यसलाई चाहिँ यहाँ राख्नु होला। फर्स्ट चोटी हामीले लोकेसन सिलेक्ट गर्दाखेरि चाहिँ यो हाम्रो नेम चाहिँ आउँदैन र तपाईले चाहिँ अर्को फेरा प्रोजेक्ट बनाउनु भयो भने चाहिँ अटोमेटिक आउँछ। फर्स्ट चोटी चाहिँ यसरी राख्नु होला र यो ल्याङ्ग्वेजमा चाहिँ हामीलाई जाभा र कोटलिन दिएको छ। हामीले चाहिँ जाभामा काम गर्छौं त्यसैले म जाभा सिलेक्ट गर्छु र यहाँनिर मिनिमम एसडीके यो हाम्रो एप चाहिँ कतिवटा डिभाइसमा एप्रोक्सिमेटली यो रन हुन्छ त भनेर दिएको छ। यहाँनिर अहिले चाहिँ API 24 छ अहिले नुगेट भन्ने एन्ड्रोइड 7.0 यो चाहिँ 94.4% डिभाइसहरुमा चाहिँ यो रन हुँदो रहेछ। अरु पनि यहाँनिर विभिन्न किसिमका छन्। यहाँ ललिपप छ जेलीबिन छ विभिन्न किसिमका छन्। तपाईले चाहिँ सबैभन्दा धेरै डिभाइसहरुमा रन हुने API लाई चुज गर्नु होला। अहिले म चाहिँ नुगेट नै छाड्दिन्छु किनकि यो लेटेस्ट भर्जन हो। यो भन्दा माथिको भर्जनहरुमा पनि धेरै हुन सक्छ तर तपाई त्यति ओल्ड भर्जनमा पनि नजानु होला किनकि अब धेरै लेटेस्ट भर्जन आइसकेको छ र म अहिले चाहिँ यो नुगेटमै राख्छु र अब यसलाई चाहिँ म फिनिश गर्छु। र फिनिश गरिसकेपछि चाहिँ हामीलाई त्यो इन्टरफेस खुल्छ र यहाँनिर चाहिँ तपाईलाई ग्रेडल फाइल चाहिँ डाउनलोड हुन्छ। यहाँनिर तपाईलाई ग्रेडल फाइल डाउनलोड हुँदाखेरि चाहिँ इन्टरनेट चाहिन्छ। यदि तपाईको इन्टरनेट स्लो छ भने यसले अलिकति टाइम पनि लिन सक्छ। हाम्रो यहाँनिर ग्रेडल फाइल डाउनलोड भइसकेको छ। यहाँनिर तपाईले जति पनि काम गर्नुहुन्छ सबै कामहरु चाहिँ यहाँनिर एपमा गरिन्छ र एपमा चाहिँ तपाईलाई म्यानिफेस्ट अनि जाभा RES भन्ने देख्नु भएको होला। र अब चाहिँ हामीले हाम्रो पहिलो एप बनाउने छौं र पहिलो एपको लागि चाहिँ हामीले फ्रन्ट एन्ड र ब्याक एन्ड बनाउँछौं। फ्रन्ट एन्डको लागि चाहिँ तपाई यो RES मा क्लिक गर्नु होला। यहाँनिर तपाईलाई विभिन्न किसिमका यहाँ दिएको छ ड्राएबल अनि मिप म्याप भ्यालु XML भनेर दिएको छ। तपाईले चाहिँ यो RES मा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यहाँनिर न्यू मा जानु होला र न्यू मा गइसकेपछि यहाँनिर चाहिँ तपाई डाइरेक्टरीमा जानु होला। डाइरेक्टरीमा तपाईले LAYOUT लेआउट भनेर हान्नु होला। तपाईको यो क्यापिटल हुनु हुँदैन स्मल यही नै हान्नु होला र म इन्टर गर्छु। इन्टर गरिसकेपछि यो ड्राएबलको भित्र भन्छ यो लेआउट। त्यसपछि चाहिँ तपाई यो लेआउटमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि न्यू मा जानु होला र न्यू मा गइसकेपछि तपाईले यहाँनिर XML भनेर दिएको छ। XML मा जानुभयो भने तपाई लेआउट XML फाइल भनेर छ र यसमा क्लिक गर्नु होला र यहाँनिर तपाईको लेआउट फाइलको नाम दिनु होला। म अहिले लेआउट नै राख्छु र फिनिश गर्छु। फिनिश गरिसकेपछि यहाँनिर तपाईले लेआउटको भित्र layout.xml भनेर देख्नु भएको होला। यो layout.xml भनेको चाहिँ यो फ्रन्ट एन्ड हो र हाम्रो एन्ड्रोइड एपको चाहिँ फ्रन्ट एन्ड चाहिँ XML हुन्छ र ब्याक एन्डको लागि चाहिँ हामीले जाभा युज गर्छौं है त। अब फ्रन्ट एन्डमा तपाईले यो बनाउन बित्तिकै यहाँनिर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमका विजार्डहरु छन् यसको बारेमा हामी पछि कुरा गरौँला। र यहाँनिर तपाईले देख्नु भएको होला डिजाइन छ स्प्लिट छ अनि कोड छ। हामीले चाहिँ तीनवटा मोडमा काम गर्न सक्छौं। एउटा डिजाइन मोडमा एउटा स्प्लिट मोडमा एउटा कोड मोडमा। डिजाइन मोडमा हामीले डिजाइन ड्र्याग एन्ड ड्रप गरेर काम गर्न सक्छौं। स्प्लिट मोडमा तपाई गर्नुभयो भने चाहिँ तपाईलाई डिजाइन पनि देखिन्छ र यहाँनिर कोड पनि देखिन्छ। दुईवटैमा काम गर्न सक्छौं र कोडमा चाहिँ हामीलाई कोड मात्रै शो हुन्छ है त। र अहिले चाहिँ हामी फ्रन्ट एन्ड हेर्दै कोड गर्छौं। हामी चाहिँ अब फर्स्ट कोडलाई लेख्न सुरु गरौँ। फर्स्ट कोडलाई तपाईले लेख्नको लागि चाहिँ यहाँनिर विभिन्न ट्यागहरु छन्। यो XML भन्ने दिएको छ, लिनियर लेआउट, यो XML स्किमा भनेको छ, त्यसपछि लेआउट विथ भनेको छ, लेआउट हाइट भनेको छ, म्याच प्यारेन्ट भनेको के हो यसको बारेमा म अर्को भिडियोमा तपाईलाई भन्ने छु। र अहिले चाहिँ हामी एउटा हेलो वर्ल्ड लेखेको हामी एप बनाउँदै छौं। त्यसको काम गरौँ। यसमा चाहिँ अब हामीले चाहिँ एउटा टेक्स्ट लेखौं है त। टेक्स्ट लेख्नको लागि टेक्स्ट भ्यू भन्ने छ यहाँनिर। र यसमा चाहिँ अब हामी राखौं म्याच प्यारेन्ट राखौं। तपाईले र्याप भनेको के हो म्याच भनेको के हो म तपाईलाई भन्नु होला। र यसमा चाहिँ म लेख्छु टेक्स्ट हुन्छ एउटा हामीलाई लेख्नको लागि र यहाँनिर चाहिँ हेलो वर्ल्ड लेख्छौं। यति गरिसकेपछि म यसलाई क्लोज गर्छु र हाम्रो यहाँनिर हेलो वर्ल्ड देखिएको छ हैन। अब हामीले चाहिँ यसलाई रन गर्छौं। रन गर्नको लागि चाहिँ यो फाइललाई हामीले चाहिँ
ब्याकएन्डमा लिङ्क गर्नुपर्छ र अब हामी चाहिँ ब्याकएन्डको फाइल बनाउनतिर लागौँ। ब्याकएन्डको फाइल बनाउनको लागि चाहिँ तपाईँ यहाँनिर जाभामा क्लिक गर्नु होला र जाभामा क्लिक गरिसकेपछि तपाईँले यो फर्स्ट एप तपाईँको प्रोजेक्टको यहाँनिर com.example.first एप भनेर छ, तपाईँले यहाँनिर राइट क्लिक गर्नु होला र राइट क्लिक गरिसकेपछि यहाँनिर न्यूमा गएर तपाईँले चाहिँ यहाँनिर एक्टिभिटीमा जानु होला र एक्टिभिटीमा गइसकेपछि यहाँनिर तपाईँलाई चाहिँ एमपिटी एक्टिभिटीमा सिलेक्ट गर्नु होला र एमपिटी एक्टिभिटीमा गइसकेपछि तपाईँलाई यहाँनिर मेन एक्टिभिटी भनेर नाम डिफल्टमा दिएको छ, मैले यही नै राख्छु। यहाँनिर चाहिँ तपाईँलाई जेनेरेट अ लेआउट फाइल भनेर भनेको छ, हामीले लेआउट फाइल बनाइसकेका छौँ, त्यसैले तपाईँले यहाँनिर चाहिँ यो यसमा टिक हटाइदिनु होला र यहाँनिर लन्च एक्टिभिटीमा टिक लाउनु होला र यति गरिसकेर तपाईँले चाहिँ फिनिस गर्नु होला। फिनिस गरिसकेपछि तपाईँलाई यस्तो कोड सो हुन्छ। यहाँनिर यो layout.xml भनेको चाहिँ तपाईँको फ्रन्ट इन्ड भयो र मेन एक्टिभिटी.java भनेको चाहिँ तपाईँको ब्याक इन्ड भयो। यहाँनिर सुपर अनक्रिएट भनेको छ, यसको बारेमा हामी पछि कुरा गरौँला। र अब हामीले चाहिँ त्यो फ्रन्ट इन्डलाई चाहिँ लिङ्क गराउनु पर्ने हुन्छ है त। त्यसका लागि चाहिँ तपाईँले यहाँनिर सेट कन्टेन्ट भ्यू भनेर हान्नु होला र यहाँनिर इन्टर गर्नु होला। यहाँनिर इन्टर गरिसकेपछि चाहिँ हाम्रो यो कुनको भित्र छ त आरइएस भन्ने छ होइन, आरइएसलाई चाहिँ हामीले आर भन्छौँ र आरको भित्र हाम्रो चाहिँ लेआउट भन्ने फोल्डरको भित्र हाम्रो एक्टिभिटी चाहिँ डट लेआउट भन्ने छ है त। तपाईँले यसरी चाहिँ लिङ्क गरिदिनु होला। यति लिङ्क गरिसकेपछि अब हामीले चाहिँ यो फाइललाई रन गर्न सक्छौँ र अब हामी चाहिँ हाम्रो मोबाइल डिभाइसलाई कसरी यहाँनिर एड गरेर हाम्रो मोबाइल डिभाइसमा रन गर्ने त्यसको बारेमा हेरौँ है त। र मोबाइल डिभाइस अहिले कुनै पनि डिभाइस सिलेक्ट भएको छैन। यहाँनिर तपाईँलाई डिभाइस सिलेक्ट भयो भने चाहिँ यहाँनिर डिभाइस आउँछ र तपाईँले यहाँनिर चाहिँ रन गर्न सक्नुहुन्छ। अहिले त छैन, त्यसैले अब हामी चाहिँ मोबाइललाई कसरी यहाँनिर एड गर्ने अनि कसरी रन गर्ने त्यसको बारेमा हेरौँ है त। यहाँनिर अहिले म तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गरिरहेको छु र तपाईँले डिभाइस एड गर्नको लागि चाहिँ डेभलपर अप्सन भन्ने तपाईँको मोबाइलमा हुन्छ, त्यसलाई चाहिँ अन गर्नुपर्छ। त्यसलाई अन गर्नको लागि चाहिँ तपाईँ सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि चाहिँ डेभलपर अप्सन अन गर्नको लागि चाहिँ हरेक सिस्टममा फरक हुन्छ र तपाईँले आफ्नो सिस्टममा कसरी डेभलपर अप्सन अन गर्ने भनेर थाहा पाउनु भएन भने यहाँनिर गुगलमा गएर तपाईँले चाहिँ यहाँनिर हाउ टु ओपन डेभलपर अप्सन इन स्यामसुङ M31 तपाईँको कुन डिभाइस हो त्यही हान्नु होला र यहाँनिर तपाईँले सो हुन्छ। यहाँनिर भनेको छ गो टु सेटिङ भनेको छ, हामी सेटिङमा गइसक्यो। अनि एबाउट डिभाइस भनेर छ र अथवा एबाउट फोन भनेर छ, यहाँनिर चाहिँ एबाउट भन्ने होला। यहाँनिर एबाउट फोन भनेर छ र यहाँनिर चाहिँ अब सफ्टवेयर इन्फर्मेसन भन्ने छ, यहाँनिर सफ्टवेयर इन्फर्मेसनमा क्लिक गर्छु म। अनि त्यसपछि चाहिँ ट्याब बिल्ड नम्बर 7 टाइम भनेको छ, बिल्ड नम्बर भने कहाँ छ, यहाँनिर म 7 टाइम गर्छु। ल यहाँनिर भनेको छ हामीलाई नो निड डेभलपर मोड हेज अलरेडी बिन इनेबल, मैले चाहिँ डेभलपर मोड पहिले नै इनेबल गरिसकेको थिएँ, त्यसैले चाहिँ यहाँनिर नो निड भनेको छ। तपाईँले चाहिँ आफूले आफ्नो यसरी सर्च गरेर डेभलपर अप्सन चाहिँ अन गर्नु होला र यति गरिसकेपछि तपाईँको ब्याक जानु होला र तपाईँ यहाँनिर ब्याक गइसकेपछि चाहिँ तपाईँले यहाँनिर डेभलपर अप्सन भन्ने सो हुन्छ, तपाईँ यसमा क्लिक गर्नु होला। यदि सो भएन भने यहाँनिर चाहिँ तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ, डेभलपर अप्सन भनेर आउँछ यहाँनिर, यसरी तपाईँले गर्न पनि सक्नुहुन्छ र मेरोमा चाहिँ यहीँनिर आएको छ। म चाहिँ यहाँनिर यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि चाहिँ यहाँनिर यस्तो आउँछ र तपाईँले आफ्नो युएसबी अथवा तपाईँको चार्जरलाई जोड्नु होला। चार्जरमा कुनैमा चार्जर मात्रै लाग्ने हुन्छ, तपाईँको डाटा सेयर गर्नेवाला चाहिँ केबल जोड्नु होला तपाईँको मोबाइल र ल्यापटपमा। अनि त्यसपछि यहाँनिर युएसबी डिबगिङ भन्ने छ, यसलाई अन गर्नु होला। अफ हुन्छ, तपाईँले अन गर्नु होला। अन गरिसकेपछि यहाँनिर केही आयो भने त्यसमा ओके गर्नु होला र अलाउ पनि गर्नु होला। यति गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर यो जुन हाम्रो एन्ड्रोइड स्टुडियो छ यहाँनिर तपाईँको डिभाइस आइसक्यो। हेर्नु त अहिले मेरोमा स्यामसुङ भनेर आइसकेको छ डिभाइस। अब हामीले चाहिँ यसलाई रन गर्न सक्छौँ। रन गर्नको लागि तपाईँ यसमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि चाहिँ यहाँनिर हामीलाई यो ग्रिडल बिल्डिङ रनिङ भनेको छ, यहाँनिर हाम्रो मोबाइलमा चाहिँ अब रन हुन्छ। एकछिन चाहिँ टाइम लिन्छ यसले रन हुनको लागि। अहिले मेरो रनिङ हुँदैछ। यहाँनिर लन्च सक्सिडेड भनेको छ, ओके हाम्रो मोबाइलमा लन्च भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो फर्स्ट एप भनेर हाम्रो प्रोजेक्टको नाम आएको छ र यहाँनिर चाहिँ हेलो वर्ल्ड लेखेको, हामीले जुन हेलो वर्ल्ड लेखेर एउटा एप बनाउने भनेको थियौँ त्यो हामीले बनाएका छौँ। आई होप तपाईँको मोबाइलमा पनि बन्यो होला र यसरी चाहिँ हाम्रो मोबाइलमा हामीले एपलाई रन गर्न सक्छौँ। र यो जुन फाइल बन्छ तपाईँकोमा, मेरोमा यस्तो बनेको छ, तपाईँकोमा पनि बन्यो होला। र जुन फर्स्ट एप भन्ने जुन एपीके फाइल बनेको छ तपाईँले यसलाई साथीहरूमा सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो एपलाई। यसरी चाहिँ मोबाइलमा हामीले काम गरेर हाम्रो एपीके फाइललाई जेनेरेट गर्न सक्छौँ।
र अब चाहिँ यो मोबाइललाई कनेक्ट गरेर तपाईलाई ढिला हुन्छ अथवा तपाईले यसै सिस्टममा गर्न चाहनुहुन्छ भने भर्चुअल माध्यमबाट पनि तपाईले गर्न सक्नुहुन्छ। एउटा भर्चुअल डिभाइस क्रिएट गरेर भर्चुअल माध्यमबाट गर्न सक्नुहुन्छ। अब त्यसलाई कसरी गर्ने त्यसको बारेमा हेरौँ है त। म अब यसलाई काट्दिन्छु। हामी चाहिँ अब म यो डेटा केबललाई पनि निकाल्दिन्छु। अब हामी यसलाई चाहिँ भर्चुअल डिभाइसमा रन गरेर हेर्छौँ है त। भर्चुअल डिभाइसमा रन गर्नको लागि यहाँनिर तपाईँ टुलमा गएर डिभाइस म्यानेजर भन्ने छ, यसमा गए पनि हुन्छ। नभए तपाईँ यहाँनिर लोगो देख्नु भएको होला, डिभाइस म्यानेजरमा जानु होला र यहाँनिर हाम्रो कुनै पनि भर्चुअल डिभाइस छैन अहिले। त्यसैले चाहिँ यहाँनिर हामीलाई क्रिएट डिभाइस भनेको छ, हामी नयाँ क्रिएट गरौँ र यहाँनिर तपाईँलाई विभिन्न किसिमको अप्सन दिएको छ, ट्याब्लेट, टिभी, डेस्कटप भनेर। हामी चाहिँ अहिले फोनमा गर्दैछौँ। फोनमा चाहिँ तपाईँले यहाँनिर यो जो प्ले स्टोरमा रन भएको जुन फोन हुन्छ नि त्यसलाई चाहिँ चुज गर्नु होला है त। यहाँनिर मेरो अहिले पिक्सेल 4 को यो प्ले स्टोरमा रन भएको छ भनेर दिएको छ। ठिक छ, म यसलाई चुज गर्छु। तपाईँले यहाँनिर प्ले स्टोरको चिन्ह दिएकोमा जुनमा गर्दा पनि हुन्छ। अहिले चाहिँ हामी 4 मै गरौँ र यहाँनिर म नेक्स्ट गर्छु र यहाँनिर चाहिँ हामीलाई यो सिलेक्ट अ सिस्टम इमेज भनेको छ। यहाँनिर चाहिँ तपाईँले यो जुन आर भन्ने छ यो एन्ड्रोइड 11 हो। यो चाहिँ हामीले अहिले काम गर्ने चाहिँ एन्ड्रोइड 11 मा काम गर्छौँ। त्यसैले यो आर भन्नेमा यो डाउन यस्तो साइन आउँछ, तपाईँले यसमा क्लिक गर्नु होला र त्यो डाउनलोड हुन्छ। मैले चाहिँ पहिले नै डाउनलोड गरेको हुनाले यहाँनिर साइन आएको छैन। लगभग यो चाहिँ 1 GB भन्दा धेरैको हुन्छ, अलिकति टाइम लिन्छ यसले। यसलाई डाउनलोड गर्नु होला र तपाईँले यहाँनिर चाहिँ नेक्स्टमा क्लिक गर्नु होला र यहाँनिर चाहिँ हामीलाई यसको नाम दिन भनेको छ। यहाँनिर हामीले कुनै नाम राखिदियो, एन्ड्रोइड 11 भनेर राखिदिन्छु म, पछि हेर्न सजिलो होस्। अनि त्यसपछि यसलाई चाहिँ फिनिस गर्छु। यति फिनिस गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर यो जुन भर्चुअल डिभाइस छ यो चाहिँ क्रिएट भएको छ, तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यसलाई रन गरेर हेरौँ है त। यो हाम्रो फ्रन्ट इन्ड फाइल भयो, यो चाहिँ ब्याक इन्ड फाइल भयो। अब म यसलाई रन गर्छु। तपाईँ फ्रन्ट इन्डबाट गर्दा पनि हुन्छ, ब्याक इन्डबाट रन गर्दा पनि हुन्छ, कुनै प्रब्लम हुँदैन। र यहाँनिर जुन यो हाम्रो भर्चुअल मेसिन छ त्यो चाहिँ हाम्रो स्टार्ट हुँदैछ, केही अलिकति टाइम चाहिँ लिन्छ यसले चाहिँ। र यहाँनिर चाहिँ हाम्रो यो भर्चुअल मेसिन स्टार्ट हुँदैछ। यहाँनिर गुगलको साइन दिएको छ, ओके। र यहाँनिर मेरोमा अहिले भर्चुअल मेसिन क्रिएट भइसकेको छ। म यहाँनिर यसलाई क्लोज गरिदिन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो फर्स्ट एप भनेर आएको छ र यो हेलो वर्ल्ड आएको छ। हाम्रो भर्चुअल मेसिनमा पनि हामीले एउटा एप गराइसकेका छौँ।